ए बुढा नयाँ वर्षमा के न कस्तो न ठाउँमा लैदिन्छु भने हैन आइनु तिम्रो ठाउँमा ए यो ढेडु कति करोड सक्दो रहेछ भने यही त हो बजार भनेको अलि पर आउँछ ठुलो बजार लिन हैन ए बा यो शहरमा त घरै घर हुन्छ भन्थ्यो मैले त एउटा घर पनि दिएदिन हो हैन घर होइन भनेको जम्मै डाँडै काँडा मात्र दिएछु म त खोइ एउटा केही घर देखिन खोइ गाडी पनि गुड्छ भन्थ्यो मैले त केही पनि देखिन त्यही त उता गाउँमा चाहिँ त्यो बन्चा उम्रे जस्तै जताततै घर हुन्छ भन्थेन होला चुप पाखे ल हेर न उहाँ सहरिया भाका अब मैले जे सुने त्यही भने त हो नि त्यति भन्न नहुने त अँ तँलाई बोल्नलाई पैसा लाग्दैन क्यारे उता घरमा भान्दा एकै छन् के गरे होला नि कसो गरे होला नि हे हेरिहाल्छ नि घरमा रुपियाँले अब घरमा त्यसको केही कामै छैन ल ल धेरै नगर अब बाटोमा रमिदा देखाउँदै हिँड्छ कस्तो पेटमा मुसा दौडे जस्तो भयो क्या बा केही खाऊ न हैन ए बाबा त्यो पानी घट्टामा मुखै हाले जस्तो हसुरे हसुरे गर्दो रहेछ बा अनि तेरो यो पेट हो कि माटाको घ्याम पो खोइ बा पेट जस्तो देखिन्छ अब बिहानदेखि भोग्लाएर मोर लाइसके काना बतासै नछिराउने अब गाडी चढाउँ भने नि मान्दैन नि बुढा मोर लाइसके भोकले ल यो नयाँ वर्षमा यो सहरको खाना खायो भने वर्षैभरि सहरको खाना खानुपर्छ के त्यही भएर मैले तँलाई खाना नखाएको ए बा लौ न मेरो पेट त अटक काट्यो खुस्रो गइसक्यो यो भोकले भित्र उसाले पेट काट्यो क्या म भोगले मर्ने भइसै बा म 69 सालमै जान्छु क्या होइन यो बाटोमा के खाइ बस्ने खेर भने जाप खाल्नु कुकुरको झोलो भनेको हिँडे बाटी ओडी किन जाऊ अब त तेरो झ्याम्पो घरि होला नि चुप्प लाएर हिँड्छौ हैन अब अ म त हिँड्दिन मलाई त खानी बित्यो नहिन भने जाऊ तेरो 4 पैसाको सुद्धी छैन 3 पैसाको बुद्धि छैन 1270 कुरा गर्छ मलाई धेरै जोक मार्छ ते तेरो 32 हाल्नु छ भने चोटी एउटा सपना देख्ने गर्थे कस्तो सपना भने त एउटा राजकुमार मेरो सपनामा सधैँ आएर अंगालो हाली अनि अनि त्यसपछि के भयो त्यसपछि बिस्तारै छि मलाई त कस्तो भन्न पनि एकदमै लाज लाग्छ थत मोरी त्यस्तो जाबो कुरामा पनि लाज मान्नु पर्छ त आफ्नो मान्छेको अगाडि भन्न के को लाज मुजुराको कल्के राम्रो सिकारीको चा यसरी नै बसिरहने हो भने मेरो सपना अर्कैले गर्छ उता घरमा बाले केटा खोजिरहेछ त्यस्तो हुने छैन यो कृष्णले कृष्णलीला रचाएर भए पनि तिमीले आफ्नो बनाउँछ तिमीले आफ्नो बनाउँछ तिमी मेरी हौ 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 ओइ खाको निस्किसक्यो यो पो रहेछ अब त कहाँ पुगिसु के भने म त तिम्रो बिहे भयो त बा म त्यो केर्छ बिहे गर्दिन है त्यसका बाजे चुप लाग सारे शीतल स्वभावकी नारी रहेछन् अनि के त बिहे गर्ने विचार छ त अब नारी हसी कि फसी भनी त उखानै छ अब यो 69 सालमा यो कृष्णले चनकुटु पार्ला जस्तो छ के त तिमी मसँग बिहे गर्छौ त टाइम लाग्दैन भन्थे हो र किसने भाग छोरा पनि कता मुन्डे गरेछ ल रे यतै भए गरेछ काका ओ काका ल यो छिप्टेको घिरलो पनि यही आयो त नमस्कार भन्ने बिर्से भने नमस्कार नमस्कार खोइ त मेरो बाउ गर्छ के ततिर कहाँ घुमिरा भने तेरे नयाँ वर्ष मनाउन भनेर आको जेठ लागिसक्यो हेर्नु न अनि तपाईहरु चाहिँ के हो दौडा दौडी छ त कुरा गर्छ पछि भौलामा अब चिया मात्रै 1000 को खाइयो अब त्यो घुमेको दुलडको त हिसाब गर्नै बाकी छ अब हेर्न अब गाउँ घरमा पाखा पखेरु उकाली ओराली खेतबारी घुमिरा बानी यो मधेसमा त हिड्दा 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 अल्छिनी लागिसक्यो भने यो पनि तराई घुम्न आको रहेछ पहिलो चोटी होला हैन हैन पहिलो चोटी चाहिँ नभनु है प्रथम पल्ट भन्नु है अनि ९ कक्षाको परीक्षामा के भएछ त ए पास पास त भइहाल्यो नि ५ वटामा पास हुनु भनी महाशय अब ३ वटामा तकमा लिएर आएपछि यति त गर्नु पर्यो नि त्यसबेला पढ्यो भन्दा गुटा खेल्ने ठीक हो अब प्रश्न त सबै सजिलो थियो तर उत्तर चाहिँ अलि गाह्रो नत्र के छन् त नत्र सबैमा तकमा ल्याउँछु भने होला नि लाज पनि लाग्दैन आफूसँगको साथीहरु काका पुगिसके अर्काको सिको गर्नु हुँदैन के बा अझ गरछस् लाजको पसारो अनि काका नयाँ सालको लागि के योजना बनाउनु भयो त के योजना हुनु अब ५ वर्षदेखि बनाएको योजना त अहिलेसम्म पूरा भएको छैन त्यत्रो ५ वर्ष लामो योजना बनाउने हो त रात रहे अग्रह पलाउँछ भन्छन् अब योजना त खासै केही छैन अब काम छोडी कैवेद कुकुरलाई नैवेद भने जस्तो मात्रै गर्यो त्यसो भए त्यो योजनालाई यसपालि पनि निरन्तरता दिने हो कि क्या हो यसपालि चाहिँ त्यो योजना सफल होला जस्तो छ यदि सफल भयो भने यो असारमा उन्नत जातिको धानको बिउ रोप्नु पर्ला जस्तो छ ए काका यसपालि रातको पोकोमा धान आयो क्या होइन होइन त्यो संविधान भनी धानको बिउ पाइयो भने यसपालि चाहिँ लगाउने आशा छ अनि तैले चाहिँ के नयाँ कुरा सोचिस् त गोविन्दे कानु गर्ला औसिन पुर्ना भन्थे हो र त ए सन्ते अब यहाँ घण्टाघर नजिकै कता मीना बजार छ भन्थे मीना बजार त्यता मीना बजार भयो यता पार्वती बजार होला ल के के थाहा छैन ए आइज जाऊ तर म जान्ने के बा यत्रो घण्टाघर घुमाइसकि अब मीना बजार देखाइजौ त आइज ल काका जाँदै गर्नु पछि भेटौला मेरो यहाँ पर जानु ल ल ल म पनि केयर गर है केयर गर नयाँ ठाउँ हो अब होस गर्ने फेरि ल म पनि होस नआउ अब त टन्न भइसक्यो नि हैन कस्तो रमाइलो त खाइसैन त मजासँग हैन ए काका अनि के हो गलबदी गर्दै इन्डियनमा आएर अनि भोलि बिहान जानु पर्छ नि तर टिकट त लिसैन कहाँबाट लिनु टिकट अहिले चाहिँ जान लाग्यो त्यहाँ काउन्टरमा हामीले टिकट लिसक्यो भोलि बिहान जाने हो र तपाईले गएर टिकट लिएर भोलि बिहान सबै नम्बर भोलि बिहान ५ बजे ठ्याक्कै जानु पर्छ ५ बजेको गाडीमा कति नम्बर हो भन्नु पर्ने नि एकचोटी 24 17 म लिइहाल्छु अहिले लिन्छु ल ल हामी जाऊ आइज कता के हामी सारे यसो लुवा किन्दिने पत्ता सहर आवेला झन् तले पोर दशैमा बोटो रुमाल किन्ने च्याति सकिस क्या अनि बिहेमा यो जुन लुगा हालेदेखि अलिसम्म नयाँ लुगा देख्न पाछन कुरा गर्छ यो कन्जुस भन्ने शब्द चाहिँ भगवानले तिम्रै लागि बनाइदिए जस्तो छ त्यही त अल्छी तिरे लाछी पटमुर्ख त तलाई नै हेरेर बनाएको जस्तो छ होइन त लेखे बुढा केको लेखे भन्छौ नि मैले त अस्ति ३ हप्ता अगाडि मात्र नुहाएको तिमीले त झन् पोर दशै तिहार नुहाएको छैनौ अहिले कति चढेका आज भोलिका बच्चाहरू मैले कुरा त खस्ने पर्दैन टपक्क टिपिहाल्छ त बा ए सन्ते त धेरै किचन नगराइ फेरि भन्नु चाहिँ नपाउने फेरि ल त यहाँ बसिराख म यो बजारतिर के नौलो छ कि यसो हेरेर आउँछु काहीँ जाने नि बसिराख्ने फेरि ल ल म यहाँ ठिङ नउबेर बस्छु यसरी हल्लिँदैन बाजे यो उतौलो बजार जाने बाटो कता हो हट तेरी ए बाजे चाहिँ किन भन्नु पर्यो मेरो नाम किस्ने हो के किस्ने राम होस् कि कृष्ण होस् मलाई के को टनक लक्ष्मीको जस्तो स्वभाव भएको मान्छेले कहाँ काली र उग्र चण्डीको जस्तो स्वभाव गरे भने चण्डी हो कि पुतना हो तपाईलाई के मतलब कस्तो बाजे हुनुहुन्छ अब बाजे जी नभने भए हुन्थ्यो बुढालाई बाजे नभनेर के कृष्ण डार्लिङ भन्छन् त आहा सुन्दा पनि कस्तो रमाइलो लाग्छ तिमीले त मेरो कस्तो मति सकिया बुढो रहेछ। तल्लो बजार जाने बाटो कता हो भने त खाली छिल्लेको कुरा गरेर बस्छ। त्यस्तो आवेगमा नआउन नानी तिमी। ल सुन, तिमी यहाँबाट सिधै जाऊ, त्यो पर गसी एउटा सानो घुम्ती आउँछ हैन, त्यो घुम्तीबाट यसो दायाँपट्टि हेर, त्यहाँ शिवजीको मन्दिर छ, त्यो मन्दिरबाट यसो हेर भर्याङ छ, कुकुर भर्याङ चल तल जाऊ, त्यहाँ गणेशको मन्दिर आउँछ फेरि, हो त्यो मन्दिरबाट यसो तल गरे ठुलो एउटा बजार आउँछ, त्यो बजारको छेउमा एउटा पुल छ, त्यो पुलबाट चट्ट चर पारिपट्टि जाऊ, त्यहाँबाट ठुलो बजार आउँछ, हो त्यो बजारबाट दायाँपट्टि लागेर यस्तो घुमेर फेरि बायाँपट्टि जाऊ, त्यहाँ एउटा पुलिस चौकी आउँछ, हो त्यो पुलिस चौकीको साइडमा एउटा ठुलो बजार छ, तिमीले त्यही भन्ठाने होला उताउलो बजार के थाहा, मलाई पनि थाहा छैन, सायद त्यो बजारको नाउँ नौटङ्की हुनुपर्छ। के यत्रो बेर म भजन गाएर बसिरहेको थिएँ त कति मूर्खेको पुरा रहेछ। अब गफै त हो नि, चिया मात्रै हजारको, त्यो दुलरको त हिसाब गर्नै बाँकी छ। अब सित्तैमा केटी जिस्कन पाएपछि छोड्छ यो किस्नेले। उत्रेको चलिन्छ है त्यो पनि लाइन्छ, माथेर बालै भर झण्डा नसानिन्छ, माथेर बालै भर झण्डा नसानिन्छ, नुहाएर के गर्नु है यो हेर्न आइन्छ, गएर कति राम्रा राम्रा गीत आउन थाल्यो है नेपालमा। उत्रेको चोली हेर्न आउने रे ससुराली हो ए के भएर आउनु भयो होला हो ससुराली कहाँ जान लाग्यो, साली पनि छ नि भनेपछि सरको ससुराली मलाई पनि जाउँ जाउँ लाग्यो सर जानी हो सर दुई तीन मिनट हिँड्दा हो लौ लौ जाउँ, अब घरमा निकै धेरै काम छ। त्यही त माटो साहब, मलाई पनि कहिले पुग्नु जस्तो भइसक्यो भने यत्रो दिन भइसक्यो हिँडेको, के भयो कसो भयो हिँड्यो पनि सँगसँगै छ, कहिले पुग्नु जस्तो भइसक्यो नि। ए बा कोही भाडा निकाल्नुस्, मेरो बा बस्न नपाइकन भाडा माग्छ, कहाँ गर्छ नि, कहाँबाट हुनु नि, ढोकाबाट आएको नि, कस्तो मान्छे रहेछ। अनि कति हो एकजनाको 250 मात्रै हो, खै त भाडा भाडा दिनुस् त 250 बाबु भाडा 350। खै उसको भाडा त कोही नि, यस्तो सानो बच्चाको नि भाडा लाग्छ त, भाडा कति हैन यस्तो वृद्ध बाला कति लाग्छ। ल ल भो त्यसपछि मिलाएर गडा, ल आइसकेको जस्तो छ उ झर्ने ठाउँ, अनि अनि झरेर मार्छ। ल ल झर्नु बस्ने म पनि सकिँदैन, के हतार गरिरहेको, अलिक तलतिर हो कि बिस्तारै आउँदै गरौँ न। ल ल ल अनि आइ यो ब्याग छुट्ला भने त फेरि यो सामान त केही छुटेन नि, अब के भन्नु, आफूलाई त यतै बस्न मन थियो नि। ए सन्ती बिस्तारै आइज, बस्ने भने म आइसकेँ, मेरो चप्पल खोइ, मेरो चप्पल खोइ, यहाँ फुक्रा लिएर गएको चप्पल छैन, यहाँ बा लौ न मेरो गएको चप्पल छैन बा लौ न बुढाले यहाँ चप्पल फुकालेर गाडी चढायो ओइ वा बजार जाँदाखेरि, अनि अहिले छैन बा मेरो चप्पल छैन, मेरो चप्पल यहाँ चप्पल हुन्छ तेरो नचानेको नराउने नराउने चप्पल नराउने नराउने मेरा चप्पल चाहिए बुढ़ा, मेरा चप्पल चाहिए, मेरा चप्पल कहाँ थियो बुढ़ा, एकचोटि भन्दा थियो थिएन, मेरा चप्पल चाहिए, मेरा चप्पल। आवेशमा नआ के एक न उठ सन्ते त आवेशमा नआ बुढा मलाई उठाउन त के गर्छस मंगले आफै मंगल भने यही हो। मेरो चप्पल सुन न भन्नु म त कसले चप्पल किन्नुला कस्तो मूर्ख रहेछ भने यो त बुढा फेरि एउटा मात्र किन्ने हैन दुईटा खुट्टालाई चाहिन्छ किन लाग ब्याक बोक लाग तैले बोक किन कस्तो छोरा मलाई पोल्यो मलाई पोल्यो Thank you.